भेटको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी शिक्षा जीवन परिवर्तनको एउटा सम्भावक हो यति महँगो भयो अहिले शिक्षा गरिबीको रेखा मुनि बस्ने आम नेपालीले अब उच्च शिक्षा सहजै हासिल गर्न सक्छन् या सक्दैनन् यो आशंकाको विषय छ विशेष गरी शिक्षा हेर्ने दायित्व राज्यको हो शिक्षा प्रतिको लगाव राज्यले राख्नुपर्ने हो तर पनि अहिले जति पनि बोर्डिङ स्कुलहरू निजी क्षेत्रबाट सञ्चालित स्कुलहरू सञ्चालित छन् ती विद्यालयहरूले चर्को शुल्क लिए गुणस्तरीय शिक्षा दिएनन् भन्ने खालको जुन खालको चर्चा छ त्यो चर्चाका बिचमा एउटा छुट्टै खालको विषयलाई लिएर अहिले रूपन्देहीमा एउटा विद्यालय सञ्चालनमा आएको छ नमस्ते एकेडेमी यसले अब जनमानसलाई के दिँदैछ तिनाउको बगरमा गिटी कुट्ने बासिन्दाका सन्ततिले त्यहाँ पढ्न सक्छन् कि सक्दैनन् र साँच्चै शिक्षा गुणस्तरीय छ कि छैन यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ आज हामीसँग नमस्ते एकेडेमीका अध्यक्ष समाजसेवी विष्णु प्रसाद भूषाल हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु बिहेनजीलाई स्वागत छ धन्यवाद तपाईँ एउटा सफल व्यवसायी र उद्योगपति हो मैले बुझ्दाखेरि एकाएक शिक्षा क्षेत्रमा तपाईँले हात हाल्नुभयो के देख्नुभयो शिक्षामा यो समाजमा एक खालको यस्तो वर्ग छ जुन वर्गलाई समय छैन त्यो समय नभएको वर्गले बच्चालाई समय दिन सकिरहेको छैन त्यो वर्गलाई हामी केही गर्नुपर्छ र हामी शिक्षा क्षेत्रबाट केही आफ्नो नामसँगै केही समाजमा योगदान गर्नुपर्छ भनेर हामी कमाउने हेतुले होइन कि समाजमा केही दिन सक्छौँ भन्ने हेतुले यो क्षेत्रमा लागेका छौँ त्यही हो यहाँको उद्देश्य एकदम के छ यो गुणस्तरीय शिक्षाको नाममा हामी धेरै विद्यार्थीहरू बटुल्ने काम गर्छौँ तपाईँहरूले भर्खरै प्रारम्भ गरेको विद्यालय गुणस्तरीय शिक्षा दिन्छ विश्वास गर्ने आधार के छ अभिभावकको विश्वास गर्ने आधार हामीसँग एउटा करिब 49 वर्ष समथिङ महिना भइसक्यो उसले 50 वर्षको वर्षगाठ मनाउँदैछ सेन्ट जोन्स ग्रुप अफ चेन्नई त्यो दक्षिण भारतमा प्रख्यात संस्था हो त्यो संस्थाको त्यहाँ थुप्रै स्कुलहरू छन् त्यसको मोनिटरिङमा हामी यहाँ स्कुल सञ्चालन गर्न गइरहेका छौँ उसका 60,000 विद्यार्थी त्यहाँ पढिरहेका छन् त्यो हिसाबले हेर्दा हामी ढुक्कसाथ गर्वसाथ भन्न सक्छौँ कि हामी गुणस्तर शिक्षा दिन सक्छौँ जस्तै विष्णुजी नेपालमा पनि शिक्षा दिन सक्ने क्षमतावान व्यक्तित्व नभएका होइनन् मैले बुझ्दाखेरि तर यहाँले टपक्क विदेशी नागरिकलाई मुलुकभित्र भित्राएर गुणस्तरीय शिक्षा दिन्छौँ भनेर चर्चा गरिराख्नु भएको छ यसको भित्र रहस्य के लुकिया छ जनताले के बुझ्ने त्यस्तो रहस्य त्यस्तो अनावश्यक कुरा केही पनि छैन यसमा त्यस्तो त्यस विषयमा खास टिकट टिप्पणी गर्नुपर्ने खास ठुलो कुरो केही छैन हामी नेपालबाट मेरै घर वरिपरि हामी मणिरामकै वरिपरि लगभग 2-4 हजार मान्छेहरू बेङ्गलोर पढ्न गएको स्थिति छ त्यसमा हामीले पैसा कति गर्छ भन्ने कुरो त्यसमा हामी मूल्याङ्कन गरिरहेको छैनौँ त्यहाँबाट 15-16 जना प्रिन्सिपल सहितको टिम आएर यहाँको टिमलाई मोनिटर गरेर पढाउँछ भन्दैमा त्यसमा ठुलो अब त्यो राम्रो पक्ष भयो कि हाम्रो यहाँबाट 2-4 हजार विद्यार्थी बाहिर गएर करोडौँ रुपियाँ विदेशीको राम्रो त्यसो भए तपाईँहरू बेङ्गलोरकै जस्तै शिक्षा दार्जिलिङकै जस्तै शिक्षा सिक्किमकै जस्तै शिक्षा त्योभन्दा गुणस्तरीय शिक्षा दिन खोजेका छौँ भन्ने यहाँको भनाइ हो एकदम प्रष्ट त्यो हामी एक वर्षमा हजुरहरूलाई मिडिया पत्रकार मित्रहरूलाई फेरि बोलाउँछौँ यहाँको बुद्धिजीवी सरकारलाई फेरि राख्छौँ हामीसँग पढिरहेका विद्यार्थीसँग हामी सोध्छौँ हजुरहरूलाई त्यो कुरा बताउँछौँ एक वर्षपछि जस्तो मैले नबुझेको कुरा के छ भने विष्णुजी वास्तवमा अहिले नागरिकहरू शिक्षा महँगो भयो भन्छन् कि तपाईँको विद्यालय तिनाउको बगरमा गिटी कुट्ने एउटा श्रमिक जसले श्रम गरेर जीवन निर्वाह गर्छ उसले पनि पढाउने इच्छा राख्यो भने त्यो ढोका खुला छ पढाउनु छ यहाँहरूले सन्ततिलाई पढाउन चाह्यो भने अब त्यो विषयमा हाम्रो सल्लाह चाहिँ छलफल चाहिँ भइरहेको छ अब सरकारले पनि नीति पोलिसी बनाउँदैछ यति उसलाई प्राइभेट सेक्टरलाई 30% भनेर बनाउँदै होला बनाउँदैछ अब हामीले पढाउने स्कुलमा हाम्रो शिक्षामा
महँगो खासै त्यस्तो महँगो छैन हामीले दिने सुविधाहरुमा अलिकति फरक त्यसको चार्ज लाग्ने कुरा अलग विषय हो त्यो लाग्छ नि के छ अहिले सम्म विद्यार्थीको रु कस्तो छ कति विद्यार्थीहरु भर्ना भए अनि यसले के लक्षण देखाउँछ के देख्नु भयो हामीसँग अहिले सम्म 300 प्लस विद्यार्थी भइसकेको अवस्था छ र कतिपय अभिभावकहरुले के छ भने हजुरहरुसँग टिम चेन्नईको टिम भनेको आइपुगेको छैन आइपुगेपछि हामी उहाँहरुसँग कुरा गरेर मात्रै अगाडि बढ्छम भन्ने खालको वातावरण बनाइराख्नु भएको छ र हाम्रो प्रिन्सिपल भोलि यहाँ 5 या 6 बजे सम्म आइपुग्नुहुन्छ प्रिन्सिपल र उहाँको टिम चाहिँ शनिबार आउँदैछ टिम आइसकेपछि अझ घनीभूत रूपमा अगाडि बढ्छ टिम आइसकेपछि हामी भर्ना कार्यक्रममा अब 2-3 दिन भन्दा अरु लान सक्दैनम त्यस्तो स्पिडमा भर्ना हुन्छ त्यो हाम्रो जस्तो विष्णुजी एउटा कुरा बताइदिनुस् त तपाईहरु विद्यालय प्रारम्भ गर्नुभयो नयाँ आयाम दिदै छु भन्ने खालको विज्ञापनहरु जताततै छरपष्ट मैले सुने अब गुणस्तरीय शिक्षा रुपन्देहीले अझै दिनुभयो शिक्षाको हब अझै बन्ने भयो रुपन्देही धेरैले यो कुरा महसुस गरिरहेका छन् यो गराईमा एउटा भनाईमा एउटा त हुँदैन त्यसमा अब एउटा हामीले अहिले भन्न सक्ने हामी गर्छौं भन्न पर्यो र हामीलाई अभिभावकहरुले विश्वास गर्दिनु भएको छ र गर्छम पनि भन्नु भएको छ विश्वास गर्दिनु पर्यो हामी गर्छम अब हामी यो क्षेत्रमा पैसा कमाउन भनेर आएको होइन हामी 21 जनाको टिम छ हामी विभिन्न क्षेत्रमा व्यावसायिक साथीहरु हुनुहुन्छ र शिक्षा क्षेत्रमा लागेका साथीहरु पनि हुनुहुन्छ र उहाँहरु यही क्षेत्रबाट पैसा कमाउन भनेर हामी आएको होइन र यो क्षेत्रलाई हामी एउटा नौलो सुरुवात गर्न खोजेको हो र यस्तो हामी गरिसकेपछि हामी सफल भइसकेपछि हामी जस्तै शैक्षिक संस्थाहरु अरु प्रशस्त हुन्छन् भन्ने हामीलाई लागिरहेछ महसुस गर्नुभएको छ हजुर के छ वातानुकूलित वातावरण हराभरा मैदान पारिवारिक वातावरण धेरै विद्यालयले विज्ञापन गर्छन् हजुर हामीले सुन्दाखेरि त्यो भन्नामा मात्र सीमित रहेको अवस्था छ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि साच्चै यहाँहरु कसरी जाँदै हुनुहुन्छ यो पनि बताइदिनुस् वातानुकूलित भन्नाले हामी सुरुमा यातायातबाट जोडौँ यातायातमा पनि हामी एसी जडित बसहरू हामीसँग छन् हामीसँग 36 सिटे बसहरू छन् हामी त्यसमा 37 विद्यार्थी राख्दैनौँ 36 राख्छौँ र हामी क्लास रुममा पनि सबैमा यो गर्मी ठाउँ भएको हिसाबले सबै क्लासमा बच्चाहरूलाई असर नगर्ने हिसाबले एसी चलाएर नै हामी पढाउने पठन पाठन गराउँछौँ र हराभरा सुन्दर हामी बनाइराखेका छौँ हामी 85-90% काम सकिसकेका छौँ अब 5-10% काम हुँदैछ हामी गर्छौँ के छ तपाईँहरूको भौतिक संरचना कति छ त्यहाँ मैदान कति कति ठाउँ लिनुभएको छ हामी करिब 2.5 बिघाभन्दा 1-2 कट्ठा माथि छौँ र हामीहरू अहिले 60,000 स्क्वायर फिटको बिल्डिङ तयार भइसकेको छ स्विमिङ पुलको काम सकिन आँटेको छ फुटसल हाम्रो त्यो पनि अब करिब करिब 15-20 दिनमा सकिन्छ अरू गार्डनिङ अब क्यान्टिनहरू काम सकिसकेको छ गार्डनहरू भइरहेछ बन्दैछ त्यसै तपाईँहरूले पूर्ण रूपमा चेन्नईको ग्रुपलाई यो जिम्मेवारी दिनुभएको छ कि नेपालका ट्यालेन्टेड मल्टिडाइनामिक फिगरहरू पनि त्यहाँ अध्यापन गर्ने अवसर पाउँछन् रोजगारी त नेपालीलाई पनि त दिनु पर्यो होइन हामी पूर्ण रूपमा उहाँहरूलाई अधिकार दिएको एकाडेमीको अधिकार चाहिँ उहाँहरूलाई दिएको हो र हामी 15-20 टिचरहरू उहाँदेखि ल्याउने हो प्रिन्सिपल सहित र हाम्रो एउटा अब अहिले हाम्रो क्यापेसिटी 750 विद्यार्थीको अहिले हामीलाई नै चाहिन्छ करिब करिब 150-200 हामी कर्मचारी सहितको टिचर सहितको हाम्रो फिगर बन्छ त्यसमा त 15-20 त्यहाँबाट आउने अरू त नेपाली नै हुन्छन् नि त्यसरी जानुहुन्छ हजुर के छ अहिलेको शिक्षा हेर्ने निकाय भनेको स्थानीय तह हो हजुर यहाँले पनि महसुस गर्नुभएको छ जुन उद्देश्य जुन लक्ष्य राखेको छ स्थानीय तहले त्यही अनुसार मिट गर्छ यहाँको संस्थाले गर्छ अब हामी यो रूपन्देहीमा यो 5 नम्बर प्रदेशमा पहिलो हो हामी बनाउन खोजेको पहिलो स्कुल हो र हाम्रो जस्तो स्कुल काठमाडौँमा प्रशस्त छ हामी त्यति नयाँ काम नेपालमै नयाँ काम गर्न खोजेको होइन हामी जस्तो स्कुल प्रशस्त छ काठमाडौँमा हामीले काठमाडौँ पठाउन खोज्ने
अभिभावक बच्चालाई काठमाडौँ पठाउन खोज्ने या बाहिर पठाउन खोज्ने इन्डिया लगेर पठाउनु पर्ने त्यस्तो क्यापेबल भएको र समय दिन नसकेको अभिभावकहरूलाई मध्यनजर गरेर हामी यहाँ केही गर्न खोजेको हो जस्तो कतिपय स्थापित विद्यालयहरू यहाँ छन् हुनुहुन्छ जसको लोगो चल्छ हामीले बुझ्दाखेरि त्यहाँ गएर पढ्यो भने राम्रो शिक्षा दीक्षा पाइन्छ भन्ने अभिभावकमा त्यो खालको सोच छ विचार छ त्यो बिचमा तपाईँहरू प्रतिस्पर्धा गरेर अब कसरी अगाडि जानुहुन्छ अनि उहाँहरू आफ्नो हिसाबमा हुनुहुन्छ उहाँहरू क्यापेबल पनि हुनुहुन्छ उहाँहरू राम्रो पनि हुनुहुन्छ उहाँको ब्रान्ड चलिरहेको छ त्यो आफ्नो बाटो हो हाम्रो उहाँहरूसँग हाम्रो प्रतिस्पर्धा छैन हाम्रो के छ भने हामी काठमाडौँ जसले बच्चा पढाउनुहुन्छ जसले विदेश लाने सोच गर्नुभएको छ जसले बेङ्गलोर चेन्नई पठाउनु खोज्दै हुनुहुन्छ उहाँहरूलाई हामीले रोक्न खोजेको उहाँहरूको बच्चा उहाँ नपठाउनु रोक्न खोजेको हामीले यहाँको स्कुलबाट बच्चाहरू तान्ने यहाँकोसँग हामी कम्पिटिसन गर्ने हाम्रो त्यो होइन त्यो लक्ष्य होइन त्यो लक्ष्य होइन मलाई अलि अगाडि यहाँले बोलेको अभिव्यक्ति घत लाग्यो हामी नाफा कमाउने उद्देश्य छैन केवल गुणस्तरीय शिक्षा दिन मात्र खोजेका छौँ भनेर भन्नुभएको छ हजुर कि त्यस्तो सोच्छ है व्यक्तिले नेपालीले अझ होइन सोच्छ नेपालीले त्यस्तो सोच्छ त्यो विभिन्न क्षेत्रबाट देख्न सकिन्छ विभिन्न क्षेत्रमा मान्छेले उत्साहित भएर दान गरेको हुन्छ सामाजिक संस्थामा लगानी गरेको हुन्छ अब यो सरकारले गर्नभन्दा व्यक्तिले बढी लगानी गरिराखेको हुन्छ त्यस कारणले गर्दा हामीले त्यो नसोच्ने भन्ने छैन हामी यसबाट नाफा लिँदै नलिने हुँदै नहुने भन्ने होइन नाफा होला काम गर्दै गइसकेपछि तर नाफा कमाउनको लागि हामी घर खोलिएको चाहिँ होइन हामी नाफा कमाउनको लागि होइन यो ठाउँलाई केही दिन र हाम्रो नामको लागि मात्रै खोलियो जस्तै विष्णुजी यो सामाजिक सञ्जालको माध्यमबाट संसारभरि तपाईँ हामीलाई हेरिरहेका छन् चाहे युट्युबको माध्यमबाट होस् चाहे फेसबुक पेज लाइभबाट होस् यो टेलिभिजन पनि विभिन्न ठाउँ काठमाडौँदेखि थुप्रै ठाउँमा यति बेला हामीलाई हेरिराख्नु भएको छ आम दर्शकले के छ कहाँ कहाँका विद्यार्थीहरू अहिलेकै सेसनमा यहाँको विद्यालयमा भर्ना हुन आउँदैछन् हामी विशेष गरी बाहिरबाट फोकस धेरै गरेका छैनौँ हामी फुल होस्टलमा गइसकेका छैनौँ अहिले अब अर्को वर्षदेखि हामी जाँदैछौँ त्यस कारणले कहाँ कहाँदेखि नभनेर हामी बुटवल भैरवा बिचको सेरी फेरी र यता फर्सा टिकट अमुवा छपियासम्म र यता हामी खैरेनीसम्म यहीँको सेरीफेरीमा रहेर गरिराखेका छौँ हामी यहीँको सेरीफेरीमा हाम्रो अब टिचरहरू आइसकेपछि हामी अगाडि भर्ना कार्यक्रम रोक्नपर्ने स्थिति हुन्छ हामीसँग त्यति फोनहरू हामीसँग मार्फत जानकारी गराइराख्नु भएको छ हामी कहिले आउनुहुन्छ उहाँहरू भनेर होइन ग्रुप ग्रुपमा आउनुहुन्छ त्यस कारणले गर्दा हामी टाढा टाढाका उस गर्न सक्दैनौँ अहिले हाम्रो 750 लक्ष्य हो हामी 3-4 दिनमा हामी त्यो लक्ष्य पुरा गर्छौँ पूर्ण रूपमा पुरा हुन्छ हामी बन्द गर्नुपर्ने हुन्छ जस्तै यो व्यवस्थापन पक्ष उहाँहरूले हेर्ने र अरू सबै कुरा यहाँहरूले हेर्ने भन्ने कुरा हो शैक्षिक व्यवस्थापन शैक्षिक व्यवस्थापन मात्रै उहाँहरू पूर्ण जिम्मेवारी जे जे टिचर राख्नुपर्छ जे राख्नुपर्छ उहाँहरूको जे त्यस्तो जे भनेर अन्यथा हिसाबले होइन उहाँहरूले उहाँहरूले इन्टरभ्यू लिनुहुन्छ हामीसहित बसेर इन्टरभ्यू लिनुहुन्छ र उहाँहरूले लिएर राख्नपर्ने टिचरहरूलाई पनि उहाँहरूले तालिम दिनुहुन्छ त्यसपछि कसरी क्लासहरू सञ्चालन गर्ने कसरी के गर्ने भन्ने कुरो भनेपछि निगरानी यहाँहरूको रहन्छ रहन्छ भौतिक संरचना सबै यहाँहरूको हो शैक्षिक योगदान उहाँहरूको हो त्यसरी बुझ्नुपर्ने हो केवल गुणस्तरीय शिक्षा मात्र सोच यहाँहरू राख्नु भएको छ हो भनेपछि अबको केही वर्षमा दार्जिलिङ पढ्न जानुपर्ने देहरादुन पढ्न जानुपर्ने र बेङ्गलोर पढ्न जानुपर्ने बाध्यताको अन्त्य हुन्छ घोषणा हुन्छ एकदमै हुन्छ यो हाम्रो स्कुलले हाम्रो संस्थाले मात्रै गर्छ भन्ने छैन हामी उदाहरण बन्छौँ कसै न कसैले एकजनाले गर्नपर्ने आवश्यकता थियो यो हुन्छ कि हुन्न भनेर जुन मान्छे काम गर्न डराइराख्नु भएको थियो संस्था आउन डराइराखेको थियो अब रूपन्देहीमा पनि यो ठाउँमा पनि यस्तो हुँदो रहेछ भन्ने भइसकेपछि यहीँ भएका विभिन्न संस्थाहरू विभिन्न शैक्षिक राम्रो राम्रो गुणस्तरीय संस्था छन् तिनीहरूले नै त्यो मोडलमा जान सक्नुहुन्छ र नयाँ संस्थाहरू पनि आउन सक्छन् जस्तै मैले विष्णुजीलाई धेरै पहिलादेखि चिन्छु जान्नछु यो वास्तव यो सोच कसरी जन्मियो अचम्मको कुरा छ त त्यो अलि अगाडि जान चाहे अनि समय सान्दर्भिक कुरा छ यो सोच आफैबाट जन्माइएको हामी 21 हामी सायद 15-16 घर बच्चा 4-5 क्लास 3 क्लास 6 क्लास अहिले पढिरहेको अवस्था छ हामी आफैले टाइम दिन नसक्ने अवस्था छ अब तपाईँको बच्चा बिहान कति बजे उठ्छ ऊ सिधै टिभीमा जान्छ बाबु पढ भन्न पऱ्यो
उलाई पढ भन्दाखेरि उसको उलाई जतिखेर पनि पढ भन्छ भने उले हाम्रो कुरा सुन्दै सुन्दैन उलाई अब उसको मम्मीले उलाई तयार गर्नतिर लाग्न पर्यो खाना खुवाउन पर्यो अब एक खालको घरमा धेरै तनाव भयो तनाव भइसकेपछि हामी साथीहरू हामी यही टिम साथीहरू यस्तो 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 के हुन्छ भनेको हाम्रो काठमाडौँमा त छ हामी यहीँ खोलाउन भन्ने सल्लाह गरेर हामी आफैबाट त्यो बच्चाहरूको कारणले गर्दा हामी यो संस्था सञ्चालन गर्ने हिम्मत गर्यौँ नयाँ शैक्षिक सत्र प्रारम्भ भयो तपाईँ बुद्ध सामुदायिक टेलिभिजनको स्क्रिनमा हुनुहुन्छ अन्त्यमा यो टिभी मार्फत तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ अब एकचोटि होइन हजुरको बच्चा हाम्रोमा राख्नुहोस् भन्न हामी नसकौँला एकचोटि आएर घुमिदिनुहोस् हेरिदिनुहोस् र हामीलाई सल्लाह दिनुहोस् सुझाव दिनुहोस् र अहिले जुन विश्वास गरेर हामीलाई बच्चा सुम्पिनुभएको छ उहाँहरूलाई पनि हामी धेरै धन्यवाद भन्न चाहन्छौँ तपाईँको बच्चा हामी एक वर्षमा बच्चा साँच्चै बच्चा बनाएर देखाइदिन्छौँ त्यही आशा गरौँ त्यही आशा महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद र सफल हुनुहोस् केही समयपछि पुनः तपाईँसँग अन्तर्वार्ता गर्छु शुभकामना र आदरणीय दर्शक महानुभाव आज हामीले शिक्षाका कुरा गऱ्यौँ शिक्षा पनि गुणस्तरीय अब शिक्षा अध्ययन गर्नका निम्ति भारतदेखि लिएर अन्य देश जान पर्ने बाध्यताको अन्त्य होस् भन्ने सोचका साथ बुद्धिजीवी समाजसेवी र सफल व्यवसायीहरूको विशेष लगानीमा नमस्ते एकाडेमी प्रारम्भ भएको छ त्यसले अब शिक्षा क्षेत्रमा कत्तिको छलाङ मार्छ त्यो आम महानुभावले हेर्ने विषय हो र अब हामीले शिक्षा बाबु नानीलाई दिँदाखेरि सही संस्था रोजेर खोजेर दिने बानी विकास गर्यो भने भोलिको भविष्य उनीहरूको सुन्दर र राम्रो बन्न सक्छ यो विशेष कुराकानी आज हामीले कुराकानी गऱ्यौँ नमस्ते एकाडेमीका अध्यक्ष आदरणीय विष्णु प्रसाद भुषालसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार